राष्ट्रीय शक्ति नेपालको प्रेस वक्तव्य आसन्न निर्वाचन बहिष्कार गरौं सभ्य समाजले राज्य सञ्चालनार्थ प्रयोगमा ल्याइएका राजनीतिक प्रणाली संविधान नीति कानून आदि ती उपलब्धिका लागि साधन मात्र हुन् साध्य त राष्ट्रको र जनताको सुरक्षा र कल्याण एवं समृद्धि हो देशले आफ्नो शासकीय प्रणाली अपनाउँदा आफ्ना विरासत एवं आधारभूत तथ्य विश्लेषण मनन गर्नु अत्यावश्यक हुन्छ जनताको अग्रगामी छलाङ मार्ने भन्दै वास्तविक धरातल नबुझी विदेशी शक्तिको इशारामा गरिएको निर्देशनलाई शिरोधार्य गरी विदेशमा गरिएका सम्झौताहरूका आधारमा दलाल मानसिकताबाट ग्रस्त भई 2062-63 कथित जनआन्दोलनको तान्डव नृत्यको मञ्चन गरी नेपालको मौलिकतामाथि निर्मम प्रहार गरियो सामाजिक सांस्कृतिक संरचना र मेलमिलापलाई छिन्न भिन्न गराइयो गरिब निमुखा जनतामा असम्भव आशा बाँड्दै उल्टो त्रास सिर्जना गरियो सदियौँदेखि प्रचलनमा रहेको धर्म एवं परम्परालाई नष्ट गरियो मुलुकलाई धर्मनिरपेक्ष बनाउने संवैधानिक राजा र राजसंस्था हटाउने संघीयता लाद्ने जस्ता गम्भीर दूरगामी महत्त्वका विषयमा अन्तरिम संविधान 2063 भएको प्रावधान अनुसार जनमत बिना नै षड्यन्त्रमूलक तरिकाले लाद्ने काम गराइयो संविधान नै मुलुकको अनुकूल नभएकोले यस अन्तर्गत हुने गलत चुनाव पद्धतिले असल पात्रको छनौट नहुने वास्तविकता जनताले अब पनि नबुझ्ने हो भने पछि पश्चाताप बाहेक केही हात लाग्ने छैन संहिताको नाममा कुल मतदाता संख्याको 17% राजनीतिक कार्यकर्ता बनाएर नेताहरूले जनतामा फासिजम लादेका छन् अझै कुरा गर्छन् प्रजातन्त्रको यी निर्लज्ज दम्भी दानवहरूको अन्त्य बिना मुलुकको हित नहुने तथ्य स्पष्ट छ चुनावमा खरबौँ रुपियाँ खर्च गरेर कालो धन्दा गर्ने ठेकेदार र विदेशी दलाललाई जिताएर देशको अस्तित्वमाथि नै खतरा उत्पन्न गराएको तपाईँ हामी सबैले देखेकै छौँ विदेशीका लाखौँ लाख नेपालीहरूले मतदान गर्न नपाउने सच्चा राष्ट्रवादी इमान्दार र निष्पक्ष व्यक्तिले चुनाव लड्नै नसक्ने र भ्रष्टाचार व्यवस्था र गरिबीलाई प्रोत्साहन भइरहेको हामीले देखेकै छौँ अब पनि त्यही हुने तथ्य सबै मतदाताहरूले बुझ्नु पर्ने कटु सत्य हो आपसी स्वार्थमा रमाउँदै देश र जनतालाई अन्योलग्रस्त पार्दै भुमरीमा पार्ने विदेशीको इसारामा दलाली गर्ने नेताहरूबाट देशको हित नहुने नभएकोले अब राजनीतिक कोर्स धावन मार्ग नै करेक्सन गर्नुपर्ने राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवको अभिव्यक्ति सबै नेपालीले मनन गर्नुपर्ने तथ्यलाई शिरोधार्य गर्दै वर्तमान व्यथिति र भ्रष्टाचारीलाई लिड्को लगाउने सबै नेपालीको हित हुने राजसंस्था सहितको धर्मसापेक्ष एवं संहिताको अन्त्य भएको संसदीय नयाँ व्यवस्था स्थापित गर्न आसन्न चुनाव बहिष्कार गर्न आम नेपाली जनताहरूमा राष्ट्रिय शक्ति नेपाल आह्वान गर्दछ राष्ट्रघाती दलालहरूको बोलवाला भएको दलहरूले 32 वर्ष शासन गरिसके जनताले निराशा गरिबी मात्र पाए राष्ट्रघातीहरूले देश र जनतामाथि भन्दा व्यक्ति र पार्टीलाई लुटको एजेन्ट बनाएकोले यो देशले धान्न नसक्ने विदेशीले उनकै लागि बनाएको देशको सनातन संस्कार र देशको मूल्य मान्यता विपरीतको संविधान फ्याँकेर नेपाल जोगाउन आसन्न निर्वाचन बहिष्कार गरेर देश जोगाउने महान अभियानमा सबै सहभागी बनाऊ नेपाललाई आत्मनिर्भर र नेपालीलाई स्वावलम्बी बनाऊ धन्यवाद हामी बेला बेलामा सन्दर्भले व्यक्ति प्रतिनिधि पात्र हुने भएको हुनाले व्यक्तिलाई आलोचना गर्छौँ
कहिले प्रचण्डलाई आलोचना गर्छौँ, ओलीजीलाई आलोचना गर्छौँ, शेरबहादुरजीलाई गर्छौँ, वा जो शासनमा छ त्यसलाई गर्छौँ। तर हाम्रो भनाइ चाहिँ के हो भने दोषी संविधान हो, यो संविधान नफेरेसम्म यस्तै पात्रहरू आउने हो। चाहे तपाईँ जसलाई जिताउनुहोस्, जित्नु र हार्नुको केही अर्थ छैन, किनभने जो आए पनि गर्ने त्यही हो। जहाँ चेक एन्ड ब्यालेन्सको शक्ति सन्तुलनको सिद्धान्तको कामले काम गर्दैन, अदालतको हालत देखिहाल्नुभयो। देशमा आज अदालत छैन भने हुन्छ? यत्रो लामो समयसम्म कुन नैतिक अधिकारले यस्तो आम निर्वाचन एउटा अदालतको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले बकस दिएको प्रधानमन्त्रीले जनताको र प्रजातन्त्रको कुरा गरेर हामीलाई दुःख दिइरहेछ, देशवासीलाई दुःख दिइरहेको छ? आज यत्रो विधि लामो समय भइसक्यो, त्यो कुन प्रजातान्त्रिक प्रणाली वा कुन उसको त्यो संविधानको दोषले हो? यो संविधान जनतालाई, नेपाली जनतालाई एक गराउनलाई होइन, यो फुटाउनलाई बनेको संविधान हो। यो संविधानमा पढ्नुहोस्, यो संविधानमा समाजवाद उन्मुख भनेर लेखेको छ। म जुन चिजै मान्दिनँ, म त्यो उन्मुखलाई किन मान्छु? आम नेपालीले कसरी यसलाई हेर्ने? समाजवाद उन्मुख संविधान त्यो मनपर्नेले गरोस्, राष्ट्रको लागि त्यस्तो हुन सक्दैन। राष्ट्र भन्ने खुला चिज, त्यसकारण यो संविधान गल्ती छ, बेकाइदाको छ भन्दैछु म। त्यति मात्र होइन, यो संविधानको 13 ठाउँमा दलित भन्ने शब्द उल्लेख गरेका छ। आज को छ दलित देशमा? तपाईँ दलितको नाममा ठगेर खाने? हिजो कालान्तरमा वा हिजोका पूर्व दिनहरूमा थिचोमिचो भयो होला, तलमाथि भयो होला, कानुनले त कोही दलित छैन आजको दिन। व्यवहारमा खराब छ, हो त्यो व्यवहार सुधार्ने कसरी, त्यो काम गर्नु पर्यो। दलित उल्लेख गरेर तपाईँ ठगी खाने भाडो बनाउनु मिल्दैन। यो देश गुरुङले र मगरले पनि बनाएको, र गुरुङ र मगर आज जनजाति छ, क्या जनजाति भने क्या हो? यो संविधान देश भाँड्नको लागि, देश टुटाउनको लागि बनेको, देश एक गर्नको लागि होइन। जनताको छोरो राष्ट्रपति भएकोमा हामीलाई केही आपत्ति थिएन, तर दुर्भाग्यवश नेपाली काङ्ग्रेसको राष्ट्रपति भयो, त्यो नेपाली काङ्ग्रेसको मात्रै भयो, देशको राष्ट्रपति भएन। हामीलाई देशको राष्ट्रपति चाहिएको। विद्यादेवीजी हुनुभयो, त्यही त म भन्छु, यो अनैतिक कुरा भयो। हामी जस्तो बाहिर बसेर, म त्यसैमा आउनु लागेको थिएँ, जो संविधानको मै हुँ भन्ने मसियाहरू छन्, आज तिनको घोषणा पत्र हेर्नुहोस्। माओवादीले कार्यकारी राष्ट्र चुनाव उसले बहुमतले जित्यो कि भोलिपल्ट कार्यकारी राष्ट्रपति ल्याउँछु भन्छ, त्यसको मतलब संविधान माग्छु भने हो? के अरे, समानुपातिक चुनाव प्रणाली गर्छु भन्छ, त्यसको मतलब यो चुनावलाई नष्ट गरेर ऊ अब अर्को चुनाव गर्छ, त्यसको मतलब ऊ संविधानको खिलाफ गर्दैछ? ऊ मात्रै होइन, त्यो राप्रपा भन्ने पार्टी पनि त्यस्तै छ। त्यो राप्रपा पार्टीको जुन घोषणापत्र छ नि, त्यो र माओवादीको घोषणापत्रमा म त फरक देख्दिनँ। ऊ पनि कार्यकारी प्रधानमन्त्री भन्छ, अहिलेको संविधानमा त्यो प्रबन्ध छैन। हामीले त के भनेका छौँ भने, निषेधको राजनीति नगर, जसले देश बनायो त्यही बाइकट हुन सक्छ र, त्यसकारण राजा सहितको प्रजातन्त्रको व्यवस्था गर पो भनेको त, बहुदलीय व्यवस्थाको विकल्प खोज भने होइन। हामीले त कसैलाई पनि निषेध नगरेको, देशलाई एकताबद्धमा ल्याउन सक्ने एउटा मियो खोजेको हो। त्यो को हो? आजको दिन राष्ट्रपति हो भने ठिक छ, तर होइन भन्ने कुरा त यही दलहरूले भनिसके होइन। अब तपाईँ चाहिँ नि, न यसमा डिप्लोमेसी छ, न यसमा कुनै एउटा रणनीति छ, न देशको चाहिँ नि सन्दर्भको कुनै प्रबन्ध र बन्दोबस्त छ। टाट पल्टेर यो गति भइसक्यो। 32 वर्षभन्दा कति समय चाहियो मलाई यो भन्नुहोस् त? ल ठिकै छ, तपाईँले ल्याएको कुरा राम्रो छ कि भनेर नेपाली जनताले 32 वर्ष पर्ख्यो यो परिवर्तन। 62 को सोकल आन्दोलन पनि पर्ख्यो, यतिका मान्छे मरेको पनि खप्यो, लाखौँ लाख घरविहीन भएको पनि मान्यो, जनताले चाहिँ के पायो? कुरा त यो हो नि। त कुरा के भने, यो संविधान गलत छ, यो संविधान फल्टी छ। त यो संविधान जबसम्म फेरेर नेपालको लागि, नेपालीले बनाएको
नेपाली संविधान जबसम्म हुँदैन तबसम्म हालत यही हुन्छ। हामी प्रक्रियाबाट बाहिर बसे होइन, प्रक्रियाबाट बाहिर बसे होइन, यो चुनाव त नौटङ्की भयो क्या, नौटङ्की नगरे मात्रै हो। देशको राजनीतिभन्दा कहाँ अलग छौँ हामी, राष्ट्रिय राजनीतिभन्दा कहाँ अलग छौँ हामी। हाम्रो मूल संस्थापक के अरे संरक्षक भनौँ न, ऊ राजेश्वर देवकोटा हुनुहुन्छ। राष्ट्रवादिताको राष्ट्रियताको एउटा प्रखर दियो, उहाँको संरक्षणमा हामीहरू काम गरिरहेका छौँ। हामी राजनीतिबाट अलग, राजनीति भने चुनावमा हार्नु जित्नु मात्रै होइन, यो त पाँच वर्ष आवधिक कुरा हो। कोही जित्छ कोही हार्छ, फेरि चुनाव हुन्छ, फेरि जित्छ फेरि हार्छ। कुरो त राजनीतिको हो, देशको रक्षाको हो, देशको सार्वभौम सत्ताको रेखदेखको हो, त्यसको संवर्धन र संरक्षणको हो। त्यो हराएर जब राष्ट्र नरहने स्थिति आएपछि चुनावमा भाग लिएर राष्ट्र बलियो हुँदैन। यहाँ त लुट र भ्रष्टाचारको खानी सिर्जना खोल्ने मात्रै हो, यो लुट र भ्रष्टाचारको खानी खोल्ने क्रममा हामीहरू छैनौँ। हाम्रो भनाइ यति हो, हामी त्यही कुरा आह्वान गर्छौँ। यहाँ 32 वर्ष भयो, 32 वर्षमा हामी यो कुरामा इम्प्रुभ गऱ्यौँ भन्ने त चाहियो नि। डुब्ने सिवाय उठ्ने कुरा केही पनि छैन। संविधान च्यातेर हुन्छ, यो संविधान च्यात्नुपर्छ। हामीले सकेसम्म यो संविधान मेलमिलापले सरसल्लाहले समय अनुकूल सुधार होस् भन्ने चाहेका हौँ। झेल गरेर आधा रातमा अब नालायकहरू कस्तो भयो भने मलाई त थाहै छैन संविधानमा यस्तो लेखाएर छ भन्छ देशको प्रधानमन्त्री। त नचाहिने कुरो लेखाएर छ भने त्यसलाई सच्याउनु परेन भने कसले सच्याइदिने? सच्याउनुहोस् न भनेर बोल्यो करायो भन्यो कोही सुन्दैन। अब ढुङ्गा हानेपछि मात्रै सुन्छ, अब च्यातेपछि मात्रै देख्छ। सधैँ मुख लिएर राम्रो तरिकाले भने नसुन्ने भयो। राष्ट्रिय शक्ति नेपाल शक्ति सञ्चय गरिराखेको छ संविधान च्यात्नको लागि। अब जसले हामीभन्दा अर्कोले च्यात्छ भने हामी उसलाई सघाउँछौँ। हामीलाई त यो संविधान फेर्नु छ, हामीलाई चुनाव लड्नु पनि छैन, पदमा जानु पनि छैन। पदमा अरू नै जानुहोस्, राम्रो काम अरू नै गर्नुहोस्, देशको सेवा अरूले नै गर्नुहोस्, तर देश रहेन देशको सेवा गर्ने हो। देश जान लाग्यो बाबा भन्ने पीर, त्यो पीर अरूले जसले बोक्छ हामी उसलाई पनि सघाउँछौँ। होइन भने हामीले बोकेका छौँ हामीलाई पनि सघाउनुहोस् भनेर हामी आह्वान गरिराखेका छौँ। कुरा यति हो, थ्याङ्क यू। अरू कोही छ साथीहरू? यो हो टेलिभिजनबाटै, यो हो टेलिभिजनबाटै मैले लगभग महिनामा एउटा जस्तो अन्तर्वार्ता दिइरहन्छु त्यहाँको वरिष्ठ पत्रकारसँग बसेर। देशका कमसेकम 10-25 लाख मान्छेले, देश र देश बाहिरका मान्छेहरूले त्यो सुनेका छन्, देखेका छन्। 4 वर्ष भयो यो हामी कराएको करै छौँ, तपाईँले अहिले मात्रै सुन्नुभएको छ। मेरो तपाईँमाथि गुनासो चाहिँ यो भयो, फेरि मैले कडा भन्यो नभन्नु होला, तपाईँभन्दा म कडा भएँ। किनभने हामी यो 4 वर्षदेखि यही भनेका छौँ कि यो संविधान गलत छ, यहाँ पनि भनेको छ, उहाँ पनि भनेको छ, तपाईँकै यो हो टेलिभिजनमा 50 चोटि भनेको छ। अब अर्को हप्ता फेरि म आउँदैछु त्यो बेला। हजुर, भन्नेले भन्ने हो, अब हामीले सद्य हिसाबले, अनुरोधको हिसाबले, जुलुसको हिसाबले, के भन्छ त्यो यो ज्ञापन पत्रको हिसाबले गर्ने सबै थोक गऱ्यौँ, सुनेन। यो सरकार कस्तो छ भने थप्पड नहानी नसुन्ने खालको छ, किनभने यो सरकारै होइन। फेरि मैले भने प्रधान न्यायाधीशले बकस दिएको सरकार, एउटा व्यक्तिले बकस दिएको सरकार, उसले रिजाउनुपट्टि लागेको थियो। फेरि किन भड्केर यहाँ के अदालतको तमासा मैले अहिले लामो व्याख्या गरिरहनु परेन। जनताको सरकार भएको भए जनताको कुरा सुन्थ्यो नि, जनताको कुरा सुनेन। अब यो संविधान सुधार गर्ने कुरा चर्कै कुरा हो, तर चर्को कुरा डुब्न लाग्यो ए खस्न लाग्यो बाबा भनेर नभन्नु, ढिला भयो भन्नलाई भनेर त भन्न पाइएन नि। किनभने ढिलाइ भए पनि नभनिसुको भए नि, नत्र खस्ने नै भयो, नत्र खस्ने नै भयो।
दुई तिहाई बहुमत को सरकार मासेर यस्तो मन परी मिलीजुली को सरकार मिलीजुली बाँडेर खाने कुरा फेरि पाँच वर्ष को लागि आयो। आज जुन दलहरूले उम्मेदवार उठाए उम्मेदवार को सीट भन्दा आधा भन्दा घटी उम्मेदवार उठाएर कसरी एकल सरकार हुन्छ ल मलाई भन्नुस् बहिनी, एकल सरकार त हुन्न होला नि फेरि मिलीजुली। अब यो घोषणापत्रको के अर्थ हुन्छ यो मलाई भन्नुस्। घोषणापत्रले भन्छ म भएँ भने म चाहिँ नि कार्यकारी राष्ट्रपति बनाउँछु भन्छ, काम नि काम गर्ने मिलेर नेपाली काङ्ग्रेससँग। अर्को छ उहाँ राष्ट्र कार्यकारी प्रधानमन्त्री बनाउँछु भनेर हिँड्छ, काम गर्ने एमाले छ। अब भोलि सरकार बनाउनु पनि या त एमाले र गठबन्धन मिलेर बन्ला या काङ्ग्रेस र माओवादी मिलेर बन्ला, लोकसभा जसपा को हो मिलेर बन्ला, अनि त्यो सबैको का यो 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 घोषणापत्र फेरि पाँच वर्ष तपाईँलाई दुःख दिने, तपाईँ पनि यस्तै रमाइलोमा हिँड्ने म पनि यस्तै रमाइलोमा हिँड्ने, देश बर्बाद भएको हेरी मात्रै रहने गर्न मिल्यो र तपाईँले भने जस्तै जिम्मेवार मान्छेले जिम्मेवार पत्रकारले बेलामा बोलिदिनु त पऱ्यो नि। हामीले यो सचेत गराउनलाई बोल्या, जनताले पनि यो यो संविधान र संविधानको प्रतिनिधित्वको महत्त्व नबुझी त्यो प्रतिनिधित्व गर्ने मान्छेसँग अनुचित आश गर्छ है। एकातिर सांसदले पैसा बाँड्नुहुन्न भनेर विरोध गर्छ, अर्कोतिर मेरो खोला पुल हालिदिनुहोस् भनेर कराउँछ। सांसद नीति निर्माणको निमित्त हो, कानुन निर्माणको निमित्त हो र उसले मुलुकको आफ्नो समस्या व्यक्त गर्नको लागि हो। त्यहाँ गएर फलान ठाउँमा पुल बनाइदिने, कसैको घरको छाना हालिदिने, यो स्कुलको फर्निचर हालिदिने काम सांसदको होइन। तर दुर्भाग्यवश नेपाली राजनीतिको बुझाइ चाहिँ कस्तो भयो भने संसद भएपछि अब अहिले नै तपाईँ कुनै संसदको उम्मेदवार गाउँ बजारमा जहाँसुकै भोट माग्न गयो भने तैँले के गरिस् पाँच वर्ष, खै पुल हाल्या, खोइ यो बाटो जस्ता तस्तै छ, हिलो गो हिलै छ भन्छ। सिस्टम बेठिक भएपछि त्यो हिलो त जहिले पनि भइरहन्छ, त्यो माननीयले त्यो हिलो ठिक पार्ने होइन। माननीयले पनि आफ्नो कर्तव्य बुझेन, माननीयले बाट आश गर्ने कुरो पनि त्यो भोट दिने जनताले पनि बुझेन। अनि चेतनाको कमी हुन्छ। हेर्नुहोस् र प्रजातन्त्र भनेको हामी सात सालमा खुलेको देश, बल्ल हामी प्रजातन्त्रको मदर अफ डेमोक्रेसी अथवा प्रजातन्त्रको उच्चतम नमुना बेलायतलाई मान्छौँ। हजार वर्षको इतिहास छ नि, 500 वर्ष उतार चढावको इतिहास छ नि, अनेक किसिमका लाइक्स डिसलाइक्स र ट्रायल एन्ड एररको उदाहरण छ नि। हाम्रो सात सालमा बल्ल खुलेको देश होइन, नत्र त्यो जानिया र वान वे सिस्टमबाट सामन्ती तरिकाबाट मात्रै चलिराखेमा तपाईँले प्रजातन्त्रको जो हाल्नुभयो बिउ त हाल्नुभयो तर त्यसलाई चाहिने मल जल गोड मेल के पनि गर्नु भएन, उम्रेर किन फलेन भनेर गुनासो मात्रै। राजनीतिलाई बुझाइमै समस्या भयो के, बुझाइ नै समस्या भनेको कस्तो भने राजनीति भने चाहिँ जे पनि हुन्छ, झुटो बोल्नेको काम राजनीति, मान्छेले त्यस्तो बुझे। सपना बाँड्या हो भने हो, सपनै बाँड्या होइन, म चार बिघा जमिन दिन्छु, तपाईँ म चार बिघा जमिन दिन्छु भने 3 करोड नेपालीलाई चार चार बिघा जमिन दिनु पऱ्यो भने कत्रो नेपाल चाहियो भन्नुहोस् त। त्यति चाहिँ अब सामान्य कुरा पनि नगर्ने क्या, म चार चार बिघा घाँस बाँस कपास गरिदिन्छु, यस्तो यस्तो लफङ्गाको कुरा गरिदिनु। अनि त्यो कार्यकर्ताले चाहिँ के फुसोको कानमा फुक्ने, यहाँ यसपालि त्यस्तो भएन, गत चुनावमा चाहिँ नि के गरे अब तपाईँहरूले यस्तो चाहिँ नजाइदो कुरा पनि गर्ने, होइन दाइ मलाई सिंहदरबारमा एउटा कोठा दिन्छु भनेको छ क्या, उसलाई प्राइभेटली त्यस्तो भनेको छ, उसलाई प्राइभेटली उसले खाएको घुस माफ गरिदिन्छु भनेको छ, उसलाई प्राइभेटली उसले लिएको लोन तिर्नु पर्दैन तिमीले भनेको छ, मतलब के यस्तो सपना र आश्चर्य बाँडिदिएको छ जो चुनाव हुन्छ जस्तो अहिले हुने जस्तो हुन्छ। दुई तिहाई त हुँदैन, नभए खास दुई तिहाई नभएर दुई तिहाई भएको भएको गरिदिन्थे। राजनीति त्यस्तो होइन, राजनीति भने नीतिमध्येको ठुलो चिज हो, नीतिमध्येको राम्रो चिज हो। अहिले नेपालमा चाहिँ चोर्यो भने, फटा कुरा गऱ्यो भने, लफङ्गा कुरा गऱ्यो भने, नक्कली कुरा गऱ्यो भने, घुस खायो भने, भद्रगोल गऱ्यो भने, पिटापिट गऱ्यो भने के भयो त्यहाँ भन्दा राजनीति भयो, त्यो राजनीति होइन नि, त्यो त गुन्डा नीति हो, छल नीति हो, ढाँट नीति हो, के हो, अरू नीति हो, राजनीति कहाँ। नेपालमा अहिले चलेको
र आम नेपालीले बुझेको चाहिँ फटाक कुरा गर्नु, झेल कुरा गर्नु, एकले अर्कोलाई थिचोमिचो गर्नु, मनपरी गर्नु, छिमेकीको घर लडाइदिनु, दुश्मनको खेतमा सिँचाइ गर्ने कुलो भत्काइदिनु, बाटो हिलो पारिदिनु, आफ्नो चाहिँ एक कोदालो पनि नछुने अर्काको बारी काल्नु, सबै मास दिनु, त्यसको नाम राजनीति त होइन। केही पनि नगर्नु, जबसम्म संविधान खारेज हुँदैन तबसम्म यो चुनावबाट कुनै कुरा आश नगर। तपाईँले दुईवटा दागी बागी भन्नुभयो, बागी मात्रै ल, दागीले त सोझै जेल हाल्नुपर्छ, दागीले त सोझै जेलै हाल्नु पर्छ है भाषा भने। अब त्यो त मैले यहाँ मेरो वक्तव्यमा देख्नु होला, लिडको लाउने भनेको छ नि, लिडको लाउने भनेको के हो भने बाँझो पाटो जोत्ने हो, जोत्दाखेरि ठुल्ठुलो डल्ला हुन्छ, त्यो ठुलो डल्लामा मकै रोपेर पनि फल्दैन, गहुँ रोपेर पनि फल्दैन, त्यसमा तपाईँले ठुलो मुङ्रो ओछ्याएर त्यसमाथि आफू चढेर गोरु दौडाउनु पर्छ, त्यो डल्ला फोरेपछि मात्रै बल्ल त्यहाँ मकै रोप्या मकै फल्छ, त्यसलाई लिडको लाउने भन्छ। तर त्यहाँनिर दुःखद कुरा चाहिँ के पनि हुन्छ भने माटोको भित्र पनि मर्छ, गँडौला पनि मर्छ, गँडौला सकेसम्म जोगाउनु पर्ने तर दुर्भाग्यवश मर्छ, लिडको लाउनुपर्छ, गोद्न पर्छ, पिट्न पर्छ, जेल हाल्न पर्छ, देशमा कानुन भए त झुन्नाउनु पर्छ। यस्तो मन परे विश्वमा कहीँ कतै कसैले खप्न हुँदैन, खप्न दिनु हुँदैन। जब इमान्दारिताको ए यति त मैले गर्नुहुन्न भन्ने जो हुन्छ नि सीमा, तपाईँ के हो अहिले अहिले एक हप्ता भएको छैन डडेलधुरामा के भयो थाहा छ, डिआइजीलाई सर्वा गरेर एसपीलाई लगेर उहाँको प्रमुख बनायो, अहिले एक हप्ता नि भएको छैन। यो देश आचार संहिता लागू भइरहेछ, उहाँ प्रधानमन्त्री चुनाव लडिरहेको छ, बालवाला प्रधानमन्त्री चुनाव लडेको जिल्लामा प्रधानमन्त्रीलाई चुनाव जिताउन बालवाला डिआइजीलाई झिकेर एसएसपीलाई लगेर राखिरहेछ। यो सत्य चुनाव हुन्छ, यो सत्य चुनाव हुन्छ। तपाईँ प्रचण्डको चाहिँ फेसबुकभरि सुन्नुहोस् न, चुनावमा त अलिकति झेल त गर्नै पर्ने रहेछ माने भन्ने त छ, के हो अलिकति झेल भने त्यस्तो पनि चुनाव हुन्छ होइन। अनि तपाईँ एउटा पार्टीको हुनुहुन्छ, तपाईँ अर्को पार्टीको चुनाव चिन्ह लिएर मनपरी गर, त्यस्तो पनि चुनाव हुन्छ। म माओवादीलाई ज्यान गए पनि भोट दिन्न, काङ्ग्रेसलाई भोट दिन चाहन्छु, तर काङ्ग्रेसको उम्मेदवारै छैन, स्वयं काङ्ग्रेसले माओवादीलाई हाल भन्छ म हाल्छु, टाँकागिरी चल्नु दिनु हुँदैन। यस्तो गठबन्धन होइन, यो ठग बन्धन हो, लुट बन्धन हो, मार बन्धन हो, यो हट्नुपर्छ, त्यो हटाउने ताकतको मान्छे आउनुपर्छ, अहिले आँखा चिम्लेर लिडको लाउनुपर्छ।